हेलो सबैजनालाई स्वागत छ आजको यो भिडियोमा। आज चाहिँ तपाईहरु कोहीले मलाई चाहिँ दिनुभएको रहेछ यो इन्ट्रान्स प्रेप नेपाल.com रेकर्ड गरिरहेको रहेछ। इन्ट्रान्स प्रेप नेपाल.com को क्वेशन सल्भ गरेर देखाउनु भनेर मलाई भनेको रहेछ है। सो यो चाहिँ इन्ट्रान्स प्रेप नेपाल भन्नेमा चाहिँ रहेछ। तपाईहरु पनि जान सक्नुहुन्छ है इन्ट्रान्स प्रेप नेपाल भन्नेमा गएर चाहिँ यहाँ चाहिँ तपाईहरुले यो यस्तो मोडल क्वेशन पाउनु रहेछ। मैले चाहिँ यहाँ एउटालाई चाहिँ ट्राई गरेर हेरेको थियो, यो सेट नम्बर 4 यसमा चाहिँ फेल आएछ है। मैले एउटा मात्रै ट्राई गरेर हेरेको थियो है। सो मैले ट्राई चाहिँ गरेको छैन, तपाईहरुले पठाउनु भएको थियो। सो मैले चाहिँ ट्राई गरेर हेरेको छु। यो 1 मोडल क्वेशन 1 मैले यिनीहरु क्वेशन चाहिँ हेर्दा यो चाहिँ मेरो व्हाइट बोर्डलाई यता हालौं, यसलाई यता हालौं है। So okay, so यहाँ चाहिँ जस्तै यिनीहरु क्वेशनहरु चाहिँ हाम्रो मोडलको सेट 1 वे डिड यु यिनीहरु चाहिँ हाम्रो चाहिँ कतिवटा चाहिँ हाम्रो त्यो छ नि, हाम्रो के भनौं मक टेस्टहरुको पनि रहेछ। सो यो यिनीहरु चाहिँ मैले गराइसके जस्तो छ तपाईहरुलाई मक टेस्टमै है। सो मक टेस्टमा भएको क्वेशनहरु धेरै छ। सो तपाईहरुले गएर ट्राई गर्न सक्नुहुन्छ है यिनीहरु। सो यो पनि मैले गराइसके, यिनीहरु सबै कभर गराइसके कि, त्यही भएर मैले चाहिँ डिटेलमा गएन है। यिनीहरु चाहिँ म्याथमेटिक्सको सेक्सन चाहिँ मोर धेरै जसो कभर भइसक्यो है। यिनीहरु सबैको गरिसक्यो। यिनीहरु चाहिँ हाम्रो आई थिंक कुनमा थियो, BCA को मोडल क्वेशनहरुमै थियो जस्तो लाग्यो। स्क्वायर कतिवटा छ भनेर कुरा गरिरहेको थियो मैले। यसमा चाहिँ हामीले यु जस्तो हाले थियो है। यहाँ चाहिँ हिन्ट पनि रहेछ है, तर हिन्टमा तपाईहरु केही भएन। ओके सो त्यस्तै रहेछ है। तपाईहरुले पनि यो वेबसाइटमा गएर इन्ट्रान्स दिन सक्नुहुन्छ। अनि चाहिँ त्यसपछि यहाँ सबमिट गरिदिएपछि चाहिँ मैले चाहिँ यो प्र्याक्टिस एक्जाम दिएको, तपाईहरुले मक एक्जाम भनेर पनि छ है। अनि यहाँबाट गर्दा चाहिँ मेरो चाहिँ 1 बाट मात्रै स्कोर आएछ। मैले त्यो एउटामा मात्रै टिक गराएको थियो नि है। सरी है। सो त्यसरी चाहिँ तपाईहरुले दिन सक्नुहुन्छ। मैले चाहिँ त्यो एउटा सिकाएको। यसको चाहिँ मैले सबै यो चाहिँ हाम्रो मोडल सेट 1 हो, यही लेखिरहेको रहेछ है। मोडल सेट 1, मोडल सेट 2, मोडल सेट 3। अब यिनीहरुसम्म चाहिँ गराइसक्यो है। मोडल सेट 4 चाहिँ हेरेर चाहिँ सो मोडल सेट 4 हेरौँ है। म चाहिँ म्याथमेटिक्स सेक्सनलाई मात्र कभर गर्छु। इंग्लिश सेक्सनलाई चाहिँ म त्यस्तो धेरै टाइम वेस्ट गराएर बस्दिन। अक्सको अक्सियन हुन्छ, त्यस्तो तपाईहरुलाई आउँछ होला है। म्याथमेटिक्स सेक्सनलाई कभर गर्न जाँदा मलाई पनि थाहा छैन, मेरो पनि कतिवटा मिल्छ। सो या है गरौँ है। सो म्याथमेटिक्स सेक्सनमा जाम हामी। इंग्लिश सेक्सनको पनि चाहिन्छ र तपाईहरुलाई। यो पनि मैले गराइसके। यिनीहरु इंग्लिश सेक्सनहरु जस्तो पुर्गातोरीको के थियो, क्रिकको के थियो, यिनीहरु सबै मैले गराइसके जस्तो छ है। सो यिनीहरु चाहिँ म्याथको पनि गराइसक्यो है। सो तपाईहरुले गर्नु भन्नु भयो रहेछ है। सो यो चाहिँ मलाई लाग्छ यिनीहरु सबै सेम लोजिक छ है। मैले कुनै डिफरेन्ट क्वेशन भेट्यो भने चाहिँ म गराइदिन्छु है। सो यो सल्भ गर्ने भइहाल्यो। म अलिकति डिस्क्रिप्सन दिएर जान्छु है तपाईहरुलाई। यसको चाहिँ मैले सब सल्भ गर्दिन कि डिस्क्रिप्सन मात्र दिन्छु, किनकि तपाईहरुले पनि ट्राई गर्नु पर्यो भने मैले सब सल्भ गर्दियो भने तपाईहरुले मेरो मात्रै सारेको जस्तो भयो हैन। विच अफ द फलोइङ नम्बर हैज अ रिमाइन्डर 4 एन्ड डिवाइडेड बाइ 6 when it is divided by 6 ले डिवाइड गर्दा चाहिँ नम्बर 4 रिमाइन्डर केमा आउँछ? 6 + 4 गरौँ, हाम्रो कति आयो 10 लाई हैन डिवाइडेड बाइ 4 गराउँदा हाम्रो रिमाइन्डर कति आउँछ? 6 आउँछ है। 10 लाई डिवाइडेड बाइ when divided by 6 भनेको रहेछ है रिमाइन्डर 4। सो 10 मा +4 गरौँ हैन, सरी 6 यहाँ भनेको चाहिँ के हो भन्नाले चाहिँ हाम्रो which one of the following remainder number has a remainder when divided by 6। यो त 6 ले डिवाइड हुने भयो। यो 6 ले डिवाइड हुँदा थोरै मात्र रिमाइन्डर दिन्छ। यो 6 ले डिवाइड हुँदा कति रिमाइन्डर दिन्छ? 4 रिमाइन्डर दिन्छ नि है। तपाईहरुलाई कसरी थाहा पाएको मैले भनेर भन्नुभयो भने चाहिँ यो 6 भयो। यो चाहिँ हाम्रो 18 हुन्छ नि हैन। 6 कति छ? 18 हो। 6
3 जा 18 हो नि हाम्रो 6 3 जा 18 हो नि सो त्यो 18 बाट यसलाई 22 मा 18 घटाउँदा हाम्रो 4 रिमाइन्डर बाँकी भयो है त्यसरी तपाईहरुले त्यो गर्न सक्नुहुन्छ द सम अफ प्रोडक्ट एन्ड कोशेन्ट अफ 4 एन्ड 4 भन्ने छ है अब द सम अफ प्रोडक्ट भन्ने छ सम अफ प्रोडक्ट भन्नुबित्तिकै यो 4 into 4 प्रोडक्ट भयो अब कोशेन्ट भनेको चाहिँ के हो कोशेन्ट भन्ने चाहिँ 4 divided by 4 भयो है यिनीहरु दुईटाको सम कति हो भनेको है यो चाहिँ 4 यो चाहिँ obviously 1 हुने भयो है अनि यो चाहिँ 4 4 जा कति हुने हुन्छ 16 हुन्छ 17 हुन्छ यहाँबाट चाहिँ 17 टिक लगाइदिनु अब यसमा चाहिँ तपाईहरुले आन्सर चेक गरिराख्नु पर्दैन यो चाहिँ लाइक एक्जाम जस्तै चेक गरिरहेको रहेछ अब यसको आन्सर कति रेकर्ड भइरहेको छ कति चान्ससम्म मिल्छ कि मिल्दैन भनेर चाहिँ मलाई पनि थाहा छैन है मैले पनि यो मक टेस्ट दिएर चाहिँ हेरेको छुइनँ तर पनि हैन तपाईहरुलाई कतिजनालाई कन्फ्युजन लागिरहेछ म पनि BCA को स्टुडेन्ट हो सो तपाईहरु सबैजना त मेरो फ्यामिली जस्तै भयो नि हैन हामीहरु सबै BCA को ग्रुपहरु भयो न अब हामीहरुले त त्यही भएर म तपाईहरुलाई BCA को लागि चाहिँ अलि सबैको मक टेस्ट बनाइरहेको हो के तपाईहरुलाई कसैलाई पनि कन्फिडेन्स लुज नहोस् फुल कन्फिडेन्स सँग जान सक्नुहोस् अनि एउटा न्यूज चाहिँ आएको थियो है BCA को चाहिँ एडमिट कार्ड चाहिँ बाटिसक्यो है तपाईले कहाँबाट भन्नु भएको थियो त्यहाँ गएर चाहिँ एडमिट कार्ड पिकअप गर्न सक्नुहुन्छ है अहिले धेरै जस्तो कलेजले चाहिँ दिइरहेछ तर पनि आई थिंक भोलि चाहिँ सबै कलेजहरुले दिन सुरु गर्छ होला भोलिदेखि चाहिँ है एडमिट कार्डहरु सो एडमिट कार्ड कलेक्ट गर्नु होला अनि एक्जामको लागि वेट गर्नु होला है द एभरेज अफ इभन नम्बर्स बिट्विन -5 to 5 भनेछ है यिनीहरुको एभरेज कति हो भनेर सोधेछ obviously -2 हो -2 अनि प्लस 0 लाई चाहिँ हामीले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ 0 भनेलाई पनि हामीले इभन भनेर मान्छौं सो 0 लाई पनि obviously हालौं है +2 गरौँ डिवाइडेड बाइ यहाँ कतिवटा छ हाम्रो 3 वटा छ हैन -1 -2 यो त 0 पो आयो ओके यसमा 0 कसरी आयो भनेर ओके -5 सम्म दिएर रहेछ है मैले चाहिँ यहाँ अलिकति गल्ती गरेछु +2 +4 सम्म हुन्छ है इभन नम्बरको कुरा गर्दा अब एभरेज यसमा चाहिँ 4 वटा छ भनेर गर्दा हुन्छ यो काट्ने भयो 4 डिवाइडेड बाइ 4 भन्नाले 1 भयो है यसमा 0 इन्क्लुड हुन्छ कि हुँदैन होला ओके सो फर्स्ट प्राइम नम्बरको सम चाहिँ कति हो भनेर सोधेछ यो चाहिँ 28 जसो लाग्यो है 2 3 5 7 11 गर्दा चाहिँ हैन यो 5 भयो योसँग हुँदा 10 भयो योसँग हुँदा 21 भयो योसँग हुँदा 28 भयो ओके सो मिलिरहेको रहेछ ओके यो क्वेशन पनि मैले धेरै गराइसके तपाईहरुलाई हैन -1 तर यसमा चाहिँ के यहाँ चाहिँ n भनेर दिएको चाहिँ छैन रहेछ यो क्वेशन चाहिँ रङ जस्तो लाग्यो है किनकि n नै दिएको छैन यसमा है -1 मा n नै दिएको छैन सो -1 -1 लेखेर गयो भने त त्यसको चाहिँ भ्यालु 10 हुन्छ है त्यसरी लेखेर गयो भने चाहिँ 10 हुन्छ तर यसमा चाहिँ यो स्क्वायर हुन्छ जस्तो लाग्यो सो यसलाई चाहिँ हामीले के हालेर जाँदा ठिक होला यसमा चाहिँ पावर हुनु पर्ने obviously है तर यसमा चाहिँ पावर दिएको रहेनछ सो पावर नदिएको खण्डमा हामीले -1 लाई चाहिँ 10 चोटी लेख्नु पर्यो है -1 गरेर 10 चोटी लेख्नु पर्यो -1 10 चोटी लेख्यो भने -10 हुनु पर्ने थियो -10 छँदै छैन सो आई थिंक यसको चाहिँ भ्यालु चाहिँ हाम्रो कति थियो -1 + 1 -1 + 1 यति 10 सम्म हुँदा चाहिँ यसको भ्यालु चाहिँ 0 हुनु पर्ने जस्तो लाग्यो है हिन्ट पनि छ हिन्टले चाहिँ केही काम गरे हैन यो ठुलो नभएर काम नगरे कि के हो कहाँ गयो ओके हिन्टले काम नै गरेको छैन रहेछ है ओके यहाँ कहाँबाट डन्ट आइमा पुग्न आयो आरन्ट आइ हुन्छ बाइ द वे त्यसको चाहिँ द प्रोडक्ट अफ टु कन्जिक्युटिभ नम्बर इज दुईटा नम्बरको प्रोडक्ट यिनीहरु मैले गराइसक्यो है तपाईहरुलाई
if 5 is added to a square of a number, एउटा square of a number x square plus 5 add गरेर चाहिँ 14 दिन्छ भन्ने छ है। x square मा यसलाई गर्दा 9 हुन्छ, x equals to 3 आउँछ यसरी है। अब यो माथिको चाहिँ हामीले गरिसक्यो है, अझै मलाई गरिराख्नु च्याउ लाग्यो कि यसको चाहिँ obviously c जस्तो c आन्सर आउँछ जस्तो लाग्यो। 14 into 16 गरेर हेर्नु, 6 4 चाहिँ हाम्रो कति हुन्छ, 6 4 चाहिँ हाम्रो 24 हुन्छ, यो चाहिँ मिलेन है। 24 नै आउनु पर्ने रहेछ पछाडि। 14 into 16, 6 4 जा 24 भयो, अनि 6 1 जा 6 7 8 8 भयो है, इन्टु यसपछि 14 2 2 and 2 and this will be 4 मिल्यो है त्यो चाहिँ। सो मलाई त एन्सर पनि कन्फर्म हुन थालिसक्यो। ओके, सो त्यसपछि तलको क्वेसन अलिकति हेरौँ। इफ 3 स्पुन्स इक्वल टु 1 ग्लास चाहिँ 3 स्पुन चाहिँ 1 ग्लाससँग इक्वल छ भने 2 ग्लास इक्वल टु 3 स्पुन इज इक्वल टु 1 ग्लास, अनि 2 ग्लास इज इक्वल टु 1 प्लेट। यसरी लेख्नु होला है। यो यसको ग्लासमा इन्डिङ भयो, ग्लासमा स्टार्टिङ भयो, यसरी लेख्नु होला है। यो चाहिँ चेन रुलको लागि हुन्छ डाइरेक्ट। सो यो ग्लासमा इन्डिङ भयो, ग्लासबाट सुरु गर्यो, अब प्लेटमा इन्डिङ भयो, अब प्लेटबाटै सुरु गर्ने। हाउ मेनी स्पुन्स इक्वल टु 1 प्लेट भने चाहिँ 1 प्लेट इक्वल्स टु एक्स कति स्पुन, अनि यो र यसको इन्डिङ मिल्नुपर्छ है यो चेन रुल युज गर्नलाई। यहाँ स्पुन भयो नि। तपाईँहरूलाई चेन रुलको बारेमा थाहा छ कि छैन? मैले भिडियो बनाएको छु र चेन रुलको बारेमा। ओके, सो त्यसपछि चाहिँ के गर्ने भन्नाले चाहिँ सबलाई मल्टिप्लाई गरिदिने, किनकि यताको 1 मात्रै छ। सो यसलाई मल्टिप्लाई गरेर बस्नु परेन, यसलाई मल्टिप्लाई गर्ने, यसको यो सबैको मल्टिप्लिकेसन इक्वल्स टु यो सबैको मल्टिप्लिकेसन है। सो एक्स इक्वल्स टु मैले यो 1 लाई मल्टिप्लाई गरेर बस्नु परेन, 3 into 2 विच विल बी अभियसली 6 है। सो त्यसरी गर्ने भयो। ओके, सो म्याट्रिक्सको 5/7 मैले यो तपाईँहरूलाई कतिचोटि भनिसकेँ होइन। 5/7 छ। इच कोलममा चाहिँ कतिवटा हुन्छ, इच कोलममा चाहिँ हाम्रो रो जतिको हुन्छ भने मैले तपाईँहरूलाई सिकाएको थियो। इफ द इक्वेसन अफ यति विल बी सल्भिङ दिस इक्वेसन विल बी, अब यो चाहिँ इक्वेसन सल्भ गर्दा चाहिँ के हुन्छ, यहाँको भ्याल्यु लगेर यहाँ हाल्ने हो, यो चाहिँ हुन्छ जस्तो छ यसको एन्सर, किनकि 4 - 1 भने 3 भयो। यो एउटा मात्र इक्वेसन चेक गरेँ मैले चाहिँ। अनि यसको हेर्दा चाहिँ 1 9 2 5, 1 पछि 9 आएको छ, 9 पछि 2 5 आएको छ, अनि त्यसरी गइरहेछ है। 1 भने यो चाहिँ यस्तो जस्तो लाग्यो, यो चाहिँ यस्तो सिरिज जस्तो लाग्यो। 1 को स्क्वायर, 1 को स्क्वायर दिएको छ, 3 को स्क्वायर दिएको छ, 5 को स्क्वायर दिएको छ, 7 को स्क्वायर दिएको छ, 9 को स्क्वायर दिएको छ, यसरी गरिरहेको जस्तो मलाई लाग्यो। 7 को स्क्वायर भने हाम्रो कति भयो, 49 भयो है। इफ a + b = c, a + b भनेको चाहिँ c भयो चाहिँ व्हाट इज द एभरेज भ्यालु अफ a भनेछ है। a को a b and c को एभरेज भ्यालु कति हो, ab + c डिभाइडेड बाइ 3। यो भनेको ab भनेको के हो, c हो। सो 2c डिभाइडेड बाइ 3 हुन्छ यसको एन्सर। ओके, सो त्यसपछि इफ x इज एन इन्टिजर एन्ड y इक्वल्स टु -2x - 8, वाट इज द लास्ट भ्यालु अफ x फर विच y इज लेस देन 9 भनेछ है। इफ x इज एन इन्टिजर, x चाहिँ एउटा इन्टिजर हो रे होइन, एन्ड y के भनेछ, x इज एन इन्टिजर, y इक्वल्स टु 80 भनेछ। वाट इज द लिस्ट भ्यालु अफ x x फर विच y इज लेस देन 9 भनेछ है। लिस्ट भ्यालु अफ x when y इज लेस देन y भनेछ 9 भनेछ है। -2x - 8, यसमा चाहिँ लेस देन y हुनलाई चाहिँ के लिस्ट भ्यालु भनेछ है। वाट इज द लिस्ट भ्यालु अफ x फर विच दिस इक्वेसन वुड बी ट्रु भनेर सोधेछ है। यसको चाहिँ -2 1 जा गर्दा 1 हाल्दा यहाँ चाहिँ तलै भ्यालु दिएको रहेछ है, तलकै भ्यालु पिक गरेर लेख्दा हुन्छ। -2 into -8 होइन। अब -2 into -8 भने कति हुने भयो हाम्रो, 16 हुने भयो। 16 - 8 भने कति हुने भयो, 8 हुने भयो है। यो मिल्यो। अब यही सबभन्दा लोएस्ट छ, सो हामी त्यसैलाई हाल्छौँ। यो 8 चाहिँ 10 भन्दा सानो हो कि होइन तपाईँहरूले, 8 चाहिँ 10 भन्दा 9 भन्दा सानो है। वाट इज द स्लोप अफ इक्वेसन, स्लोप निकाल्नलाई हामीले के गर्ने, x को कोफिसिएन्ट डिभाइडेड बाइ y को कोफिसिएन्ट। सो x को कोफिसिएन्ट -2, y को कोफिसिएन्ट यो भयो है। सो यसको चाहिँ कति भयो, 1/2 भयो है। वाट इज द स्लोप अफ होरिजन्टल लाइन, होरिजन्टल लाइन भने यस्तो लाइनलाई भन्छ है।
सो यसको चाहिँ हाम्रो जहिले पनि 0 हुन्छ है वाट इज द डिफरेन्स बिट्विन यो क्वेसन पनि 10 चोटि रिपिट भइसक्यो मक टेस्टहरुमा सो यही हो है गौतम स्पेन्ड 40 रुपीज विच इज 5% अफ हिज डेली वेज भन्ने छ 40 इक्वल्स टु 5% अफ हिज डेली वेज भन्ने चाहिँ 5 अब यता चाहिँ 4000 डिभाइडेड बाई 5 इक्वल्स टु एक्स भयो है मैले चाहिँ यहाँ डाइरेक्ट उता लगेर लेखिदिएको है तपाईहरुलाई अलिक कन्फ्युज होला चाहिँ यो 5 भयो अब 5 8 जा भयो 800 आयो है आन्सर चाहिँ so if 1 2 5 4 3 7 6 represent century then what does 7 3 5 represent 7 भने कुन छ r छ है r बाट आउने यो छ 3 भने कुन छ हाम्रो u छ है r u अनि 5 भने चाहिँ हाम्रो के छ 5 भने कति हो यो तेस्रोमा भन्नाले रन भयो है फाइन्ड द मिसिङ भ्यालु इन भनेर सोधेछ है यसमा मिसिङ भ्यालु के हो भने चाहिँ 1 2 3 4 5 6 7 8 9 so 8 is the missing value है there are 48 students in a computer class if number of boys are twice the number of boys भन्ने छ यो पनि मैले गराइसके जस्तो छ है 48 students चाहिँ छ रे कम्प्युटर क्लासमा हैन 48 student if the number of boys is twice the number of girls भन्ने चाहिँ 2 girl equals to 1 boy भन्ने जस्तै हो है चाहिँ अब girl यसरी गर्नु होला अनि त्यसपछि चाहिँ 3 girl equals to 48 अब girl equals to 48 divided by 2 गर्दा 18 आयो हैन so 18 is our how many girls भन्ने सोधेछ girls चाहिँ 18 आयो है so त्यसरी गर्न सक्नु भयो find the number x which is equal to x equals to 80% of x भन्ने छ है x plus 5 यो पनि मैले गराइसक्यो यो क्वेशन पनि है तर मलाई चाहिँ आन्सर याद रहेनछ सो सल्भ गराइदिहालौँ हैन into x plus 5 हैन यसलाई चाहिँ उता लग्दियौं x minus 5 equals to 8 by 10 x हैन यो उता लगाउँदा 10 x minus 5 50 equals to 8 x भयो हैन अब यसको चाहिँ 50 equals to 2x आउने भयो अनि x equals to 25 sorry 20 okay so कस्तो ल्याग खाएको है यो मैले ब्याकग्राउन्डमा धेरै चीज चलाइरहेको जस्तो लाग्यो सो ब्याकग्राउन्डमा भाइबर चलिरहेको भएर पनि हुन सक्छ ओके the ratio of two numbers यति and the sum of these number is 30 what are these number भनेर सोधेछ तपाईलाई 2x हाल्ने plus 3x हाल्ने equals to 30 गर्ने 5x divided by 30 गर्नु अनि x equals to 6 आयो अब यसमा हैन 2 into 6 गरेर हाल्नु नि यो 2 into फर्स्ट नम्बर निकाल्नलाई 2 into 6 गरेर हाल्दिनु 2 into 6 भने हाम्रो 12 आइहाल्यो फर्स्ट नम्बर 12 यसमा मात्रै छ है सो इफ द एज अफ 5 गर्ल्स आर 5 वटा केटीको एज चाहिँ 15 16 17 18 and 19 छ रे हैन respectively then what is the percentage what is the average age of girls भन्दै छ यो सबैलाई एड गर्ने है यो सबैलाई एड गर्ने म चाहिँ क्याल्कुलेटर युज गरौँ कि के हो कि तपाईहरुलाई यहाँ एड गरेर नै देखाउँ यहाँबाट ओके सो म चाहिँ एड गरेर नै देखाउँछु प्लस 16 गर्दिनु हैन अनि यहाँबाट चाहिँ हाम्रो 11 आउने भयो 3 भयो प्लस हैन अनि 17 गर्दिनु अनि 8 4 भयो प्लस अनि हाम्रो कति 18 गर्दिनु पर्यो सो 16 आयो 4 5 6 आयो हैन 66 आयो हैन 66 प्लस 19 गर्दिनु हैन यसलाई चाहिँ अलिकति गर्दिनु ओके यो चाहिँ 15 आयो अनि 6 7 8 85 आयो 85 आयो यहाँ कतिवटा छ 1 2 3 4 5 5 डिवाइडेड बाइ 5 5 डिवाइडेड बाइ 5 भनेको कति हुन्छ हाम्रो 5 5 5 भयो अब 5 7 35 भयो हैन सो 17 ओके 5 7 35 भयो है ओके सो हाउ मेनी ट्रायंगल्स आर देयर इन दिस फिगर कतिवटा ट्रायंगल छ यो एउटा मेन ट्रायंगल भयो एक मेन ट्रायंगल दुईटा छ है मेन ट्रायंगल तपाईहरुले हेर्नु होला दुईटा छ यसको पनि फर्मुला छ है तपाईहरुलाई
यस्तो ट्रायंगलको निकाल्नेको पनि सर्टकट फर्मुलाहरू छ तर 1 2 3 4 5 6 6 वटा अरुको साइड ट्रायंगल छ अरु ट्रायंगल बन्छ बन्दैन सो 6 7 8 तपाईहरुलाई अरु ट्रायंगलको पनि छ न त छ है यो फर्मुलाहरु चाहिँ छ है तपाईहरुलाई चाहिन्छ भने चाहिँ म त्यसको पनि बनाइदिउँला एउटा अब cos 60 को भ्यालु कति हो तपाईहरुलाई थाहा छ मैले तपाईहरुलाई सिकाएको थिए 0 30 45 अनि 60 अनि 90 को भनेर सिकाएको थियो अनि यहाँ कसरी लेख्ने भने थियो म अझै एकचोटी रिपिट गराइदिन्छु है तपाईहरुलाई याद गर्ने तरिका चाहिँ सो यहाँ चाहिँ हाम्रो के गर्ने थियो 0 1 2 3 4 गरेर गर्न थियो अनि तल यिनीहरु दुईटालाई रुट हान्दिने हो 2 divided by 2 which will be 1 हैन obviously 1 हुन्छ यसलाई चाहिँ √3 divided by 2 अनि यसको चाहिँ हाम्रो √2 divided by 2 अनि यसको चाहिँ divided by 1 divided by 2 यो भयो हैन अब यसको अब cos को यो चाहिँ sin को भ्यालु आयो हैन cos को भ्यालु निकाल्नु पर्यो भने चाहिँ त्यसलाई नै उल्टोबाट लेख्ने भने थियो है मैले 1 यो यता आउने भयो यो यता आउने भयो यो यतै बस्ने भयो यो चाहिँ यता आउने भयो सो 1/2 चाहिँ यसको भ्यालु रहेछ र यसरी तपाईहरुले अलि मैले रिमाइन्ड चाहिँ गरिदिएको थियो त्यो लास्टमा अब यो त फिबोनाची सिरिज भइहाल्यो 8 + 13 भने हाम्रो चाहिँ 21 हुन्छ है इफ n is an integer which of the following must be even भनेछ है n चाहिँ एउटा इन्टिजर हो एउटा इन्टिजर मात्रै हो भनेर भनेछ है अब कुन चाहिँ इभन हुनु पर्छ भन्नाले चाहिँ हाम्रो चाहिँ यो होला जस्तो मलाई लाग्यो है किनकि 2 * 3 भनेको कति हुन्छ 6 नै हुन्छ 2 * 2 भनेको पनि 6 नै हुन्छ सो अड इभन दुईटामा चेक गर्दा हाम्रो इभन नै आएको छ so that is the correct answer right okay the largest prime factor of 225 255 को largest prime factor कुन हो अब prime factor भन्ने बित्तिकै तपाईले के बुझ्नु होला भन्नाले चाहिँ यसलाई चाहिँ डिभाइड गरेर जानु HCF है 2 1 जा अनि यो 2 कति जा भयो 2 ले त जाँदै जाँदैन के 2 ले गरिरा म पनि कहिले काहीँ सर्किट खान्छु है 5 जा भयो हैन अनि 5 1 जा भयो सो 51 नै हो र होइन रहेछ 51 लाई चाहिँ अरु केले खान्छ हाम्रो 51 लाई 3 ले खान्छ ओके 3 1 जा 3 अनि 3 7 जा त्यो हैन 21 हैन सो 17 ले जाँदो रहेछ 17 लाई केले खान्छ 17 लाई खान्दैन सो द आन्सर इज 17 सो प्राइम फ्याक्टर लार्जेस्ट प्राइम फ्याक्टर यसलाई त खाँदैन यसले त आफुलाई मात्र खान्छ सो that is the prime factor right the sum of first n natural number यो पनि गराइसक्यो है फर्स्ट n natural number जस्तै 1 2 लिने भने मैले भनेको थिएँ यसको 3 भयो हैन अब यसबाट 3 निस्किन्छ कि निस्किँदैन n को ठाउँमा के हाल्ने यो फर्स्ट टर्म अनि यो सेकेन्ड टर्म है अब n को ठाउँमा 2 हालेर हेर्ने 2 + 1 डिवाइडेड बाइ 2 गर्दा चाहिँ यहाँ यसबाट 3 निस्क्यो है अझै यसलाई अर्को एउटा कन्डिसन लिएर गर्ने 1 2 3 सम्म लगौं हैन 6 भयो है यसको अब यसलाई अझै यही फर्मुलामा राखेर हेरौँ दुईचोटी चेक गरेर चाहिँ तपाईहरुलाई कन्फर्म हुन्छ है सो 1 2 3 वटा छ अनि 3 + 1 डिवाइडेड बाइ 2 भनेर आएको छ है डिवाइडेड बाइ 2 अब यो चाहिँ 3 * 4 कति हुन्छ हाम्रो 12 है 12 डिवाइडेड बाइ 2 गर्दा चाहिँ हाम्रो कति हुन्छ obviously 6 हुन्छ सो यो चाहिँ यसको करेक्ट रहेछ है ओके सो यसको रुट निकाल भनेको छ है द रुट अफ द इक्वेसन r भनेर भनेको छ है यसको चाहिँ अब यहाँ ax भनेर दिएको छ यसमा त एक्ज्याक्ट भ्यालु हामीलाई दिएको छैन सो यसको चाहिँ इक्वल छ कि अनइक्वल छ भनेर चाहिँ कसरी निकाल्ने अब हामीलाई यस्तो आएको छ यस्तोको चाहिँ एउटा कन्डिसन हुन्छ है त्यो कन्डिसन चाहिँ के हो भन्नाले चाहिँ b² - 4ac = 0 तर यहाँ चाहिँ हामीलाई b को भ्यालु पनि दिएको छैन है यो भयो भने चाहिँ रुट इक्वल हुन्छ भनेर हामीलाई थाहा हुन्छ अनि इक्वल भने कुन कन्डिसनमा मात्र हुन्छ हाम्रो रियल एन्ड इक्वल अब यसमा रियल एन्ड अनइक्वल पनि भन्न सक्दैन यसलाई इमेजिनरी एन्ड अनइक्वलमा हाल्दियौँ है किनकि यसमा हाम्रो एउटा भेरिएबल नै छैन कि यसलाई a भन्ने एउटा र्यान्डम भेरिएबल आइदिएछ है सो fx + y = 12 and x - y = 80 भनेको छ x² - y² = कति भनेछ है यो fx + y = यो इफ लेखेको रहेछ म चाहिँ fx लेखिरा
x plus y equals to 12 x minus 6 y equals to 6 भन्ने छ यो काट्यौं यो 2x हुने भयो 6 7 8 भयो 18 भइहाल्यो x equals to 9 भयो है हाम्रो x को भ्यालु 9 आयो अनि यसमा लगेर हाल्दियौ यसमा भन्नु भने यसमा लगेर हाल्दियौ अनि y equals to 12 minus 9 गर्दा चाहिँ हाम्रो कति आयो 3 आयो है 9 र 3 आएको रहेछ हाम्रो आन्सर 9 र 3 आएको रहेछ 9 र 3 आएको रहेछ 9 को स्क्वायर भनेको कति हुन्छ 81 अनि 3 को स्क्वायर भनेको चाहिँ हाम्रो कति हुन्छ 9 हुन्छ अब यसमा 9 घटाउँदा हाम्रो कति हुन्छ 72 अब बाँकी हुन्छ हैन 72 सो 72 इज द राइट आन्सर है अब यसपछि मैले तपाईहरुलाई अघिनको यही है मैले यो चाहिँ खोलिरहेको रहेछ है म तपाईहरुलाई देखाइहाल्छु एकचोटी यो कन्डिसन भयो भने चाहिँ 0 सँग इक्वल भयो भने चाहिँ हाम्रो रुटहरु चाहिँ इक्वल हुँदो रहेछ है यो यसको भने है मैले यो एक्चुअली खोलेर डिफरेन्स एक्चुअली हेरेको थिए ओके सो ओके if x minus 5 is 80 then what value of यो त सिम्पल क्वेशन हो यो पनि सिम्पल क्वेशन हो म सिम्पल क्वेशन चाहिँ गरेर बस्दिन है ल what is the value of 4a भनेर सोधेछ है यो पनि सिम्पल क्वेशन नै हो यो तपाईहरुलाई हेर्दा मात्र यो लामो क्वेशन जस्तो देखाइरहेको रहेछ है 4a plus 4a plus 4a ओ कति लामो भने जस्तो लाग्न सक्छ तर यो लामो क्वेशन हैन 1 2 3 4 चारवटा दिएको रहेछ है 4 4 सम्म भन्नुबित्तिकै 4 4 + 4 8 8 + 8 कति हुने भयो हाम्रो 4 + 4 8 भयो 8 + 8 कति हुने भयो 16 हुने भयो 16 डिवाइडेड बाइ a = 16 a को भ्यालु कति रहेछ 1 रहेछ है a को भ्यालु 1 रहेछ 4a भन्नुबित्तिकै 4 मात्र हुने भयो सो त्यो भन्ने भयो अब यहाँ चाहिँ द स्लोप अफ अ लाइन यो पनि मैले तपाईहरुलाई गराइसके है लास्ट भिडियोमा x = 4y what is the percent of 2x = 2y यो पनि मैले गराइसके यार यसमा त सब क्वेशन रिपिट भइरहेको रहेछ इफ द कस्ट अफ 9 kg सुअर यो पनि मैले गराइसके इफ 3 बनाना कस्ट यो पनि गराइसके है by selling 150 apple the seller gains the selling price of 30 apples then what's the gain percentage भनेछ है the vendor purchases lemon at 5% 5 or lemon at यो पनि मैले गराइसके यो एउटा चाहिँ हेर्नु होला है a vendor purchases lemon for 5 per lemon and what price should the vendor sell to get 20% profit यसमा 20% प्रॉफिट कमाउनलाई कतिमा बेच्नु पर्छ भनेर सोधिरहेको छु यो 6 रुपैयाँ जस्तो लाग्यो मैले चाहिँ र्यान्डममा हाल्दिए अब यो एउटा चाहिँ हिजोको क्वेशन थियो मैले तपाईहरुलाई पुरै लग सिकाइदिए थियो है यो एउटा क्वेशनमा आज चाहिँ मैले चाहिँ तर सोचेर हेरे यसमा चाहिँ के भइरहेको रहेछ भने मैले चाहिँ मेरो 2-3टा साथीहरुलाई पनि मैले सोधे हैन यसको चाहिँ सल्भ कसरी गर्ने यो त यत्रो लामो हुन्छ CMAT मा चाहिँ हामीसँग CMAT या BCA मा त हामीसँग त्यति धेरै टाइम हुँदैन सो यो चाहिँ कसरी चेक गर्ने भनेर भन्नाले चाहिँ मेरो साथीले चाहिँ यस्तो इन्ट्रेस्टिङ कुरो भन्यो कि हैन अब जस्तै हामीसँग एउटा छ हैन जस्तै लाइक 1 छ यसलाई 2 बनाउनु छ भनेर भनेको छ हैन अब यसलाई चाहिँ उसले चाहिँ सिम्पली मलाई यो सिकाएको ट्रिक एउटा हो है तर यो चाहिँ सबैमा युज हुन्छ भनेर चाहिँ म भन्दिन तर पनि यसमा चाहिँ युज भइरहेछ यसमा चाहिँ कसरी युज भइरहेछ भन्नाले 50 * 2 गर्दा हाम्रो कति हुन्छ 50 * 2 गर्दा हाम्रो 100 हुन्छ जो चाहिँ 50 इयर थियो नि त्यसलाई 100 बनाइदिन सक्यो नि यसले * 2 ले हैन सो * 2% एरमले सो त्यसरी चाहिँ यो आन्सर हो भनेर मेरो साथीले चाहिँ भन्यो है लाइक यो चाहिँ एउटा सर्ट ट्रिक हो यो ट्रिकले चाहिँ जहिले पनि काम नगर्न सक्छ त्यही भएर हैन तपाईहरुले एकचोटी ट्राई गरेर हेर्नु होला है 2-3टा क्वेशनमा यो ट्रिक अनि यो ट्रिकले काम गर्यो भने चाहिँ हामी चाहिँ गरौँला है अब त्यस्तै अब यो एउटा ट्रिक त भयो अब त्यस्तै हामीसँग अर्को एउटा ट्रिक पनि मसँग छ है जस्तै डस म यो ट्रिक युज हुनेवाला अर्को एउटा ट्रिक भन्छु है अब हामीसँग 10 वर्षको लागि हामीले 10 वर्षको लागि को भने 10% मा हामी कति टाइममा डबल हुन्छ भन्नाले चाहिँ 10 * 10 गर्दा ओके हैन 10 * 10 गर्दा यो त 100 भयो सो यो चाहिँ डबल हुनु भन्दा पनि 10 * 10 गर्दा चाहिँ यो चाहिँ 100% मा गयो यो चाहिँ अलिकति वियर्ड भयो हैन सो त्यसरी भयो ओके सो ए आयो योमा 5 वटा थियो हैन यसको भ्यालु चाहिँ के थियो यसको भ्यालु अभियसली 3 थियो है मैले चाहिँ र्यान्डमली लगाइरहेको छु है अब यो चाहिँ व्हाट इज द भ्यालु अफ यो भनेर सोधेछ हैन यो चाहिँ √100
18 divided by root under 72 भनेको छ। यो चाहिँ इरेसनल होला है। मैले यो फर्स्ट लगाउन थालेछु है। 90 त पुग्न लागिसक्यो। यो 5 अफ 7 नम्बर यो मैले गराइसकेँ, यो पनि मैले गराइसकेँ, यो पनि मैले गराइसकेँ, यो पनि मैले गराइसकेँ, यो पनि मैले गराइसकेँ। सो या यो वालाको मैले गराइसकेँ। मैले चाहिँ सबै सल्भ गराएन किनकि अब सबै सल्भ गरायो भने अब चाहिँ तपाईँहरूलाई चाउ लाग्छ। ओके, यो सबै ट्राई गरेर हेर्नु होला है। इङ्ग्लिसको पनि सल्भ गराइदिएँ नि। कति मिनट गयो र? ओके 30 मिनट भइसक्यो रहेछ। म चाहिँ यहीँ इन गरिदिन्छु है यो भिडियोलाई, अनि अर्को भिडियोमा हामी डिस्कस गरौँ।